यो देखेर हामी नेपालीलाई कति खुशी लाग्यो होला त्यो शब्दमा भन्न सक्दिन। यदि तपाईलाई पनि नेपालको यो कदम मन पर्छ भने साथीहरू अहिले इजरायल र फलस्तिनको बीचमा जुन युद्ध चलिरहेको छ त्यस युद्धलाई रोक्नको लागि युएनमा उनीहरू बीच एउटा प्रस्ताव आयो कि गाजा भित्र अहिले नै युद्ध विराम हुनु पर्छ। तपाईहरू स्क्रिनमा यस भोटिङको मिति पनि हेर्न सक्नुहुन्छ जसमा 179 कन्ट्रिजलाई वोट हाल्नु पर्थ्यो जसमध्ये 45 कन्ट्रिजले वोटिङमा सहभागी भएन। वोटिङबाट वर्कआउट गर्ने लिस्टमा इन्डियाको पनि नाम हेर्न सक्नुहुन्छ। तल तपाईँहरूले 3 कलरको बक्स देख्न सक्नुहुन्छ। जुन देशले इसरायल र फलस्तिन बीच चलिरहेको युद्धलाई रोक्नको लागि वोटिङमा सहभागी भएन त्यो देशहरूको नाम येल्लो कलरको बक्समा कटको मार्क गरिएको छ। वोटिङबाट 45 कन्ट्रिजले वर्कआउट गरिएको थिए। जुन कन्ट्रिजले युद्ध नरोक्नको लागि वोटिङ गरिएको थिए त्यो कन्ट्रिजको नाम रेड बक्समा देख्न सक्नुहुन्छ। जम्मा 14 देशहरूले युद्ध नरोक्नको लागि वोटिङ गरिएको थिए जबकि जुन देशको अगाडिमा ग्रिन बक्समा प्लसको चिन्ह छ यी सबै देशहरू इजरायल र फिलिस्तिन बीचको युद्ध रोक्नको लागि वोट गरिएको थिए जसमा 120 देशहरूको नाम देख्न सक्नुहुन्छ। यस लिस्टमा हाम्रो प्यारो नेपालको नाम पनि रहेको छ। नेपालले फिलिस्तिनमा शान्तिपूर्ण वातावरण बनाउनको लागि वोट दिएको छ। यो देखेर हामी नेपालीलाई कति खुशी लाग्यो होला त्यो शब्दमा भन्न सक्दिन मात्र महसुस गर्न सक्छौ। यदि तपाईँलाई पनि नेपालको यो कदम मन पर्छ भने यस भिडियोलाई लाइक गरेर अगाडि सेयर गर्नुहोला। याद राख्नुहोस् फिलिस्तिनलाई समर्थन गर्न मुस्लिम हुन आवश्यक छैन मनमा मानवता भए पुग्छ।